अब पनि म्याथ थप्यो भने त म भन्छु नि यो चाहिँ यो गलत सोचबुझ सोचबुझ अनुसन्धान कति गरिराखे त रवि लामिछाने निर्दोष छन्, कानुनमा टेकेर अन्याय चाहिँ नहोस्। रवि लामिछानेले शास्ति पाएको पनि छ र मेरो नजरमा पनि ओभरअल खेदाए पनि छ। त्यो बेलमा त अब छोड्नुपर्छ। अब चाहिँ मेरो विचारमा अति नै चार चार अदालत चाहिँ हेरिकन सोचबुझ गरिकन अब के माथि गर्नु पाइन्छ छ त। अब अदालतले म्याथ थप गर्न हुँदैन, बेलमा छोड, बेलमा छोड, उनीहरू धरौटीमा छोड हो। ऊ त पहिले गगन थापा विश्व प्रकाश लेखकले भनेका थिए, हामीसँग प्रशस्त प्रमाण छ। अब त्यति प्रमाण थियो भने फेरि यति लामो लम्तन्ने चाहिँ नि थप म्याथ थप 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 कति कति गर्ने गजर के भनिएको छ यो छ त्यो छ भने बाले नै तत्काल मानहानिको मुद्दा हाल्नुपर्छ, हाल्नै पर्छ। किनभनेदेखि रातरात गरौँ, यो त मानवता नै भएन, यो त शास्ति दिएको हो। डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। थ्याङ्क यू। रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा जुन मध्यरातमा लैयो, यो मानव अधिकारको गम्भीर उल्लङ्घन भयो भनेर विभिन्न व्यक्तिहरू बोलिरहेछन्, वरिष्ठ पत्रकारदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि विभिन्न मान्यहरू पनि बोलिरहेछन्, राप्रपाका नेताहरू पनि बोलिरहेछन्, यो विषयलाई कसरी हेर्नु भएको छ? यसलाई पहिले त हामीले बुझ्नुपर्छ किन पुलिस रातरात लग्यो, यो बुझ्नु जरुरी छ कि किन दङ्गा फसाद भएको थियो। त्यहाँ त्यो क्लिप मैले पनि हेरेँ हौ, मैले निकै दङ्गा फसाद भएको, 10-12 पुलिस पनि घाइते भएका छन्, यता पनि घाइते भएको छन्। त त्यो किन लग्नु पऱ्यो भनेदेखि उनीहरू सायद शान्ति सुरक्षाको केही निकै खलबल हुने चाहिँ मैले शङ्का गरेर गएँ। किन चितवन रविको गढ हो, त्यहाँ नेचुरल समर्थक छन्, भएपछि त्यहाँ अझ दङ्गा फसाद झन् भोलिपल्ट बढ्छ कि भनेर अब मोटरै जलाउँछ कि भनेर मेरो विचारमा त्यो सबै विचार गरेर पुलिसले रातारात लग्या हुनुपर्छ। तर अब त्यो एक्ज्याक्ट सिचुएसन ग्राउन्ड रियालिटी म पनि भन्न सक्दिनँ। मैले जुन भिडियो क्लिप देखेँ, मैले जुन किसिम पत्थरबाजी त्यहाँ देखेको छु, चितवन उसको गढ हो, इलेक्सन त्यहीँबाट जित्या हो, सबै हेर्दाखेरि पुलिसको पनि कारण होला यसै लग्नुमा हो। हामीले हेर्दाखेरि रातरात गरौँ, यो त मानवता नै भएन, यो त शास्ति दिएको हो। आई एग्री, त्यो रातरात पुऱ्याउनु शास्ति देव, त्यो व्यक्तिलाई शास्ति त हुन्छ हुन्छ, तर हामीले पनि यो पनि बुझ्नुपर्छ पुलिस चाहिँ किन लग्यो, त्यो त उनले भन्नुपर्छ। हामीले हेर्दाखेरि चाहिँ त्यहाँ डेफिनेटली पुलिसले महसुस गर्यो कि अब यहाँ राखिरह्यौँ भनेदेखि भोलि झन् बढ्छ, पर्सि झन् बढ्छ। किनभने रविले कतै पनि आफ्नो समर्थकहरूलाई यस्तो नगराए, यस्तो गर्दाखेरि सडकबाट जाने तिमीले मलाई निर्दोष ठहराउन खोज्यो भने त मैले जनताले के भन्ला, म त कानुनको तौरमा शरणमा आएको छु, कानुनले पो मलाई निर्दोष ठहराउँछ, तिमीले होइन नि। यस्तो गर्दाखेरि चाहिँ मै माथि आउँछ प्रहार हुन्छ भने त्यो रविले त कतै पनि बोलेनन् के, त्यो बोल्दै भए हुन्थ्यो, त्यो बोलेनन्। यसो गरेको चाहिँ घर घरबाट उठ भनेर यसो कुरा गर्न थालेँ। अब चितवन त घरै हो, सायद सबै कुरा विचार गरेपछि त्यति छिटो चाहिँ नि हो शास्ति पाउँछ त्यो व्यक्तिले, त्यो राम्रो पनि देखिँदैन। त अन द अदर ह्यान्ड चाहिँ नि ग्राउन्ड रियालिटी नबुझिकन किन पुलिसले गएर त्यो पक्र नभइकन यो फ्याक्ट अफ फ्याक्ट बोली चाहिँ हाल्नु हुँदैन। मेरो विचारमा डाइरेक्टली पुलिस नै दोषी, सरकार नै यसमा दोषी भनिहाल्नु चाहिँ नि उचित चाहिँ अहिले छैन, बुझ्नै पर्छ के हो भन्ने कुरा। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि त्यो कुरा गलत हो रातारात ल्याउने कुरा भनेको छ, शेखर कोइरालाले पनि भने, अनि हामीले पनि लाग्छ रातारात पुऱ्याउनु त मलाई पनि कसैले म कसै समाते थिएँ, मलाई पनि रातारात पुऱ्याउनु त अब निन्दा पनि जान्छ, सबन्तु जान्छ, मनको मन सन्तुलित पनि जान्छ, सन्तुलित उठ्छ, त्यो त पक्का कुरा हो। कुनै भवितव्य केही घटना घटे भए त्यसको त सरकारले ठुलो चुनौती बोक्न पर्थ्यो, त्यसैले त्यति धेरै जोखिम प्रहरीले किन लियो भन्ने प्रश्न पनि छ एकातिर, एकातिर त्यो छ, अर्कोतिर भोलिपल्ट भयङ्कर दङ्गा फसाद चितवनमा भएको भए, गाडी जल्न थालेको भए, मोटर जलेको भए, त्यहाँ मान्छे मारिए भए, गोली चलाए भएदेखि के हुन्थ्यो त्यो हामी दुइटै पक्ष हेरौँ न, कहिले पनि हामी एक पक्ष ग्राउन्ड हुँदैन। मैले पनि थाहा छ शास्ति भयो, दुःख पायो रवि लामिछानेले, म पनि त्यो व्यक्ति भावे, मैले पनि दुःख पाएँ भन्थेँ नि म पनि, डेफिनेट रवि लामिछाने भन्नु अधिकार छ कि मैले दुःख पाएँ, यिनले भन्नु अधिकार छ कि यिनले दुःख दिए, तर यो बुझ्नुपर्छ कि उनले किन दिए त्यो पनि बुझ्नुपर्छ। म पनि भन्छु दुःख लाग्यो मलाई पनि रविलाई यसरी चाहिँ यो लानुपर्ने कुरा चाहिँ, तर मैले यो पनि विचार गरेँ चितवन हो, उनको गढ हो, अघिल्लो दिन नै त्यतिसम्म भएको छ, भोलिपल्ट चाहिँ बढी हुनसक्छ, उनका सारा जमात त्यहाँ हुन सक्छन्। त्यसैले चाहिँ पुलिसले सबै विचार गरिकन सायद यो काम गरेको हुनुपर्छ, हेर्दाखेरि नराम्रो देखे तापनि मेबी प्रशासनको पनि यहाँ चाहिँ कुनै कारण छ, त्यो कारण पत्ता लगाउन। अब बाबुराम भट्टराई भने त अर्थै छैन, बाबुराम भट्टराई त अहिले के छ भने उनलाई जहिले पनि भनिहाल्छ कि पोलिटिसियनहरूले जहिले पनि पब्लिकमा चर्चित हुनुपर्छ अरे, पोलिटिसियन चर्चा भएन भनेदेखि पोलिटिसियनको चाहिँ ऊ उन नै जान्छ कि इमेज जान्छ अरे, पोलिटिसियनहरू जहिले पनि पब्लिकमा
चर्चित भइरहनु पर्छ अरे, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस्, न त उनको चाहिँ अस्तित्व जान्छ अरे के। त्यही बाबुराम भट्टराई चाहिँ अब उनको अहिले खास केही चर्चै छैन, उनी कहिले त्यहाँ पुगेको थियो नि त, कहिले गोविन्द केसीको चाहिँ अनुसारमा पुगेको थियो, कहिले यहाँ पुगेको, उनलाई चर्चित हुन परेको छ कि अहिले उनको कहीँ नाम निशानी छैन कि। त्यत्रो प्रधानमन्त्री भएको मान्छे, त्यत्रो माओवादीको नेता, उनी त्यहाँ पुगेका छन्, मेरो विचारमा कुनै अरू काममा गएको होला नि, तर गएका छन्, त्यो गए भेटेर भने उनलाई भन्न पनि ठिकै हो, किनभने शास्ति पाएको छ रवि रामिछानेले, शास्ति पाएको पनि छ र मेरो नजरमा पनि ओभरअल खेद्या पनि छ, त्यो पक्का हो। तर यो घटनामा किन चितवनमा रातलाई लग्यो भन्दाखेरि मेरो विश्लेषण यो छ कि जाने दुवै पक्षको कुरा हेरौँ, दुईतिर हेरौँ, एकातिर दुःख पाएको छ रवि रामिछाने डाउटै छैन, अर्कोतिर प्रशासनलाई भोलिपल्ट तपाईँले भन्नुभयो यसलाई भवि तपाईँ के पारा भए उसले ऊ विचार यता भयो भने फेरि अन्त यता तिनजना मान्छे मरे, तिनजना मान्छे मरे गोली नै चल्यो भने भयङ्कर तनाव हुन्छ। फेरि चितवन त सेन्टर हो, हामीले बिपी कोइराला क्यान्सर हस्पिटल बनाउँदाखेरि जब हामीले चाहिँ चाइनाको म चेयरम्यान थिएँ कि, हामीले कहाँ बनाउने त्यो हस्पिटल, चाइनिज टोली आइसकेको थियो, त्यो जानु अगाडि नै हामीले गिरिजा प्रधानमन्त्री अनि हामीले भन्नु पत्ता लगाऊ कहाँ सम्बन्ध बेस्ट ठाउँ, हामी पुरा टिमै दौड्यौँ, आँखैमा देख्यौँ चितवनै त बेस्ट, किनभने चितवन सेन्टरमा के पश्चिम पूर्व एकदम सेन्टर ठाउँ थियो, त्यो त्यसमा गभर्नर उचित हुन्छ भने हामी त्यो गएको थियौँ, चितवन सेन्टर हो, चितवनमा केही भइदियो भने के काठमाडौँ लाइफ लाइन खतम, पूर्व पश्चिम सबै बन्द हुन्छ ठप्प, त्यसले चितवन इज अ भेरी सेन्सिटिभ ठाउँ छ, फेरि असाध्यै पोलिटिकली कन्सियस आउँछ, नत्र रवि लामिछाने त जित्दैन थियो, पोलिटिकली कन्सियस भएर कङ्ग्रेसलाई पनि एमाललाई नजिताएर रवि लामिछाने जिताएको छ नि त, त्यसले त्यस्तो कन्सियस ठाउँमा चाहिँ नि भोलि जे पनि हुनसक्थ्यो। त्यसैले मलाई चाहिँ प्रशासनले पनि विचार गरेर गरेको छ, हो रविले शास्ति भएको छ, मलाई दुःख पनि लाग्छ, तर त्यो शास्ति पाउनु नपर्ने थियो, तर अब भवित पर्नु के भन्ने। मानव अधिकारका आयोगका व्यक्तिहरू पनि गए, अधिकारीहरू पनि गए, मान्ने राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले पनि भेटे, यो मानव अधिकार आयोगका व्यक्तिहरू जानुलाई चाहिँ कसरी हेर्नुभएको छ? होइन जानु ठिक हो, उनलाई कुनै शास्ति होइन, त्यो उनको चाहिँ कर्तव्य हो, अधिकार मानव अधिकार आयोगको कर्तव्य हो, दायित्व पनि हो, कहीँ पनि कुनै मान्छेमाथि माने बाहिर घाइ हल्दा छ कि चाहिँ यसलाई खेदिया छ, यसलाई दुःख दिया छ, भनेदेखि मानव अधिकारको संरक्षणको लागि त उनी जिम्मेवार छन् नि त, उनको जानै पर्छ, हेर्न पनि पर्छ, गए ठिक हो, उनले अब के प्रतिबन्ध दिन्छ आफ्नो, कसरी सरकारले इन्फ्लुएन्स गर्छन् त्यो उनको काम हो, तर रिमेम्बर यो सबै जुडिसियल काम भएको छ, यहाँ एउटा इम्पोर्टेन्ट के छ भने जति जे भएको छ नि कानुनको अन्तर्गत भएको छ, कोर्टले निर्देश दिन्छ, कोर्टले यो पालना सरकारको पोलिसीले गरेका छन्, पालना सिडिओले गरेका छन्, त्यो आदेश कोर्टको छ, अब कोर्टको आदेशमा कहीँ कहीँ प्रशासनले मोडिफाई गर्न परेको छ भनेदेखि त्यो त उनको जिम्मा हो के। त्यही यहाँ मानव अधिकारले पनि खालि हेर्नु के रविलाई चुटपिट भएको छ कि, उनलाई तनाव दिएको छ कि, उनलाई के केबाट उनको मानव अधिकार हनन भएको छ, उनले त्यो मात्र हेर्ने हो। मैले हेर्दाखेरि डेफिनेटली खेदिया छन्, डाउट छैन मलाई, तर कानुन अन्तर्गत भावनाले हामीले धेरै बोलिहाल्नु सक्दैनौँ कि चाहिँ यो गलत भयो त्यो गलत भयो भन्न हामी सक्दैनौँ, म यो गलत भन्न सक्छु चाहिँ रविले डेफिनेटली हाम्रो समर्थकहरूलाई आफ्नै लागि पनि आफ्नो पार्टीको लागि पनि यसो नगर, कानुनमा गएको छौँ, कानुनले मलाई समातेको छ, मलाई पुलिसले मात्रै समातेको होइन, सो तिमीहरूले यसो गर्दाखेरि के जनताले भन्छ भनेदेखि रवि रामिछानेलाई निर्दोष कानुनबाट यो डेफिनेट दोषी ठहरिन्छ भनेर सडकबाट निर्दोष ठहराउन खोजिरहेको छ, ढुङ्गामुढा गरेर ठहराउन खोजिरहेको छ, त्यो कल त्यो आइडिया जनतामा जान्छ, उनले यो चाहिँ डेफिनेटली भन्नुपर्छ नि तिमीहरू यस्तो नगर, म कानुनसँग लड्छु, म निर्दोष छु, कानुनले बनाएको छु मलाई डेफिनेट फ्री छोड्छ, मलाई चाहिँ निर्दोष ठहराउँछ, म निश्चित छु, तिमीहरू निश्चित भएर बस्छ, यस्तो नगर, समर्थन देखाऊ, यसै दङ्गा फसाद नगरौ भन्नु पर्थ्यो एज अ अध्यक्ष, भनेन, त्यो त्यो मलाई लाग्छ त्यो गल्ती भयो, यता सरकारले पनि भन्छु धेरै नखेद, अब त बेला भयो भाइ, यति दिन भइसक्यो, यति दिन चार चारवटा अदालत दिइसक्यो, अब त प्रमाण भेटियो होला नि त बाबा, अब त कमसेकम बेलमा छोड, हो बेलमा छोड निगरानी राख, किनभने जीबी राई भागेको, अब अन्य पनि भाग्छ, टोपाल राईमाझी भएको, जीबी राई भएको, अब कति मान्छे भागेकै छन्, सो छोड बेलमा छोड्नुपर्छ, अब अति बढ्ता भयो, तर निगरानी राख, तिमीलाई डर छ कि रवि पनि भाग्छ कि, डर थियो निगरानी राख, अब होइन यो मान्छे कहिले भाग्नु छ भने त्यो पनि ठिकै छ, तर निगरानी चाहिँ राख्नुपर्छ, तर बेलमा त अब छोड्नुपर्छ, अब चाहिँ मेरो विचारमा अति नै अब चार चारवटा अदालत चाहिँ हेरिकन सोधपुछ गरिकन अब के मात्रै गर्नु बाँकी छ त,
ऊ तपाईँ गगन थापा विश्व प्रकाश लेखकले भनेका थिए, हामीसँग प्रशस्त प्रमाण छ। अब त्यति प्रमाण थियो भने फेरि यति लामो लम्तन्य चाहिँ नि थप म्याथ थप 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 कति कति गर्ने, कहीँ त एन्ड हुनु पऱ्यो नि। त्यो बेलमा छोड, अब निगरानी राख, उसले चाहिँ अब यसो शास्ति नदियो, त्यो शास्ति दियो प्रहरीले त फेरि 13 दिन म्याथ थपको लागि आज अदालतमा। त्यो चाहिँ मैले पहिलेको थप पेस गर्यो, जब चाहिँ नि मागिसक्यो 13 दिन म्याथ थप अलि जब पहिले उसले बाह्र दिन म्याथ थपेछ नि, मैले त्यो बेलामा त्यो अगाडि मैले के भनेको थिएँ, अब कोर्टले म्याथ थप्दैन भनेको थिएँ मैले, भनेको थिएँ अब सायद कोर्टले म्याथ थप्दैन, किन सोझै सोचाइमा त कङ्ग्रेसले त्यति भनेको थियो, हामी यति प्रमाण छ भनेका थिएँ, पर्चामा त उनलाई लानै छ होइन, ए कङ्ग्रेस त्यो हामी त्यस्तो भनेका थियौँ, यति हामी चाहिँ प्रमाण छ, दुईवटा कोर्टले गरिसकेका थियो, भने कति थप दिने। सो मैले भने त्योबाट मेरो शुद्ध मनले के भने कोर्टले अब म्याथ थप्दैन भनेको थिएँ, तर थप्यो, त्यहाँबाट उता लगे उता लगे लगिराखेँ, अब अन्त पनि फेरि लग्नु छ, भनेदेखि यो चाहिँ नि के कति दिन यसरी चाहिँ गर्ने, यो त एक प्रकार शास्ति दिएकै ठरिन्छ के, शास्ति दिएको प्रतिशोध भन्दिनँ किन कोर्टले गरिरहेको छ, तर एट द सेम टाइम शास्ति चाहिँ दिएको छ। मेरो विचारमा अब त्यहाँ निगरानी राखेको छ, उनलाई बेलमा त छोड्नुपर्छ, अब चाहिँ छोड्नु सम्भवतः अब 13 दिन म्याथ थपमा आएको अन्तिम होला, 90 दिन समय सीमा पनि सकिन्छ, त्यसपछि त सम्भवतः ठिक भएन, अब पनि म्याथ थप्यो भने त म भन्छु यो चाहिँ यो गलत हो, माने कति दिन, माने या त तिमी निकममा भन्नु पऱ्यो, या मैले प्रहरीलाई या सिआइबीलाई जसले अनुसन्धान गरिरहेको छ भन्नु पऱ्यो, निकममा छौ तिमीहरू अहिले यति यति दिनसम्म केही गर्न सक्छ, अब जाँचबुझ कसले गरिरहेको छ, यति दिन तिमी यसो निकममा छौ, त्यत्रो प्रमाण कङ्ग्रेसका शीर्ष नेताहरूले त्यो दिएका छ, तिमीहरू प्रमाण पक्कै छ तिमीहरू छ, त्यो प्रमाणदेखि अब मुद्दा मेन चलाऊ न, कुन कोर्टमा मुद्दा चलाउने हो भने अब मुद्दा चलाऊ, यो खालि सोधपुछ सोधपुछ अनुसन्धान कति गरिराख्यो त नि, तब कि हाम्रो सोधपुछ गर्ने निकममा छन् कि, भइहाल्छ नि, अब सोधपुछ गर्ने मरालाई गएर चिया खाएर फर्केका छन्, अर्को अहिले गुरुङलाई चाहिँ नि कागजमा चाहिँ गइरहेको छन्, धनराज गुरुङ धनराज गुरुङ, अब रवि रमेशानलाई चाहिँ नि अब यसै चाहिँ यो के भने एक्सटेन्सनमाथि एक्सटेन्सन कति गरिराख्यो, सो जनताले हेर्दाखेरि नजरमा पनि के यो ठिक चाहिँ नि देखेन, हो कानुन टेकेर गरेका छन्, त कानुनले पनि त अघि हामीलाई पनि थाहा छ कोर्ट भन्ने के हो, कतिसम्म हो इन्फ्लुएन्स कति हुँदो रहेछ, सुप्रिम कोर्टसम्म हुँदो रहेछ हामीले सुनिसकेका छौँ, उनकै त्यहाँका चाहिँ अधिवक्ताले पनि भनेका छन्, त्यहाँ न्यायाधीशहरूले भनेका छन् कि हाम्रो कोर्ट पनि इन्फ्लुएन्समा छ भनेका छन्, भनेदेखि कोर्टमाथि पनि अब कोर्टले गर्यो भने त हामी त कानुनमा हामी कानुनको राज्य हौँ, कानुनले ठिक गरेर भन्नुपर्छ, तर अलिकति इन्फ्लुएन्स पनि भएको छ किन, त्यो पनि हुनसक्छ नि, अलिक भर्छ अब यो 13 दिनको म्याच जुन मान्छे मागेको छ नि, त्यो चाहिँ मेरो यहाँ थप्न हुँदैन, अब चाहिँ नि अति भर्त हो, अब तपाईँ छोड, अब अदालतले म्याच थप गर्न हुँदैन, बेलमा छोड, बेलमा छोड, उनीहरू धरौटीमा छोड, हो निगरानी राख, जीबी राय जस्तो नहोस्, निगरानी राख, त्यो बाल राईमा को समय जस्तो कुरा चाहिँ नहोस्, त्यति मात्रै हो, तर निगरानी चाहिँ राख, तर अब बेलमा त छोड्नुपर्छ। रविलाई धरोटीमा छुट्ने जस्तो देख्नुहुन्छ कि पूर्वपक्षमा जाने जस्तो देख्नुहुन्छ? अब यताबाट छोड्यो भने त अर्को एक ठाउँमा बाँकी छ नि त, यसले छोड्यो भने उताको फेरि आदेश आइसकेका छ नि, त्यहाँ त लग्छन्, त्यहाँबाट पनि मेरो भने त्यही हो, त्यहाँ पनि जाऊ, कति दिनको सोधपुछो गर, त्यहाँ म्यान नथप, अब छो अब चाहिँ नि पुगिहाल, 4-5 वटा अदालतले गरिसकेपछि त पुगिहाल्यो नि, अब कति चाहियो, त्यो चाहिँ नि अब त्यो त मुलुकको हरेक अदालतमा पुर्याउने हो भने त, हरेक डिस्ट्रिक्टमा पुर्याउने हो भने त, यो त अन्याय जस्तो देखिरहेको छ कि। त्यो मेरो विचारमा जब कङ्ग्रेसका त्यता नेताहरूले भने त हामीसँग पुरा प्रमाण छ भने त्यो के किन पर्ख्या त, अब मुद्दा चलाऊ, मेन मुद्दा कहाँ चलाऊ, कुन अदालतमा चलाउने हो, अब चाहिँ अब माथिल्लो अदालतमा चलाउनु त होला नि, चलाऊ अब, तर अब धरोटीमा छोड, निगरानी चाहिँ राख्यो कि जाने, जीबी राय जस्तो नहोस्। रवि लामिछानेलाई समात्दा सहकारी ठगी प्रकरण र सङ्गठित अपराधमा समात्या थियो, अनुसन्धान गर्दै जाँदा अहिले सम्पत्ति शुद्धिकरणसम्म कुरा आएछ, विभिन्न उनको 21-22 करोडको ब्याङ्किङ ट्रान्जिट देखियो, त्यो स्रोत आय स्रोत खोज्दैछ प्रहरी भनेर विभिन्न सञ्चार माध्यममा आउँछ, कतिपयले यो पनि प्रश्न गरिरहेछन् कि भित्र अनुसन्धानमा भएका कुरा कसरी बाहिर सञ्चार माध्यममा आयो, यो सरकारले किन दिइरहेछ सञ्चार माध्यमलाई सूचना भनेर नि प्रश्न गरिरहेछ। यो ठिक छ, यो प्रश्न बिल्कुलै जायज छ, किन दियो भनेर, तर इन्भेस्टिगेटिभ जर्नलिजम भनेको यो पनि हो, जर्नलिस्टहरूले आफ्नो चाहिँ नि इज्जत आफ्नो चाहिँ नि सुरक्षा पनि दाउमा राखेर यस्तो कुरा निकाल्छ, सञ्चारभरि छ, अस्ति माथि एउटा पत्रकार मारिया छ, यही इन्भेस्टिगेटिभ जर्नलिजम के, यो भने कुनै कुरा सरकारले लुकाउन चाहन्छ,
कुनै अपराधी लुकाउन चाहन्छ। मिडियाको काम के भने त्यसलाई जेन्युइन कुरा निकालेर जनताले भन्ने। डेमोक्रेसी भनेको त्यही हो। डिक्टेटरसिपमा तपाईँ लुकाइ लुकाइ गर्न सक्नुहुन्छ, तर यहाँ त जर्नलिस्ट मिडिया डेमोक्रेसीको जर्नलिस्टको काम पनि हो कि जाने जनताले सुसूचित गर्ने हो, त्यसलाई इन्भेस्टिगेटिभ जर्नलिजम पनि भन्छ। त्यस्तोमा चाहिँ कसरी निकाल्छ भनेदेखि फेरि त्यो सोर्स गो किन कसले मलाई सुझाव भन्न पनि पाइँदैन। तर मिडियाले बाहिर कुरा निकालेछ भनेदेखि कसैलाई सरकारले भनेको छ त्यो निकाल्छ भने त्यो त डेमोक्रेसीमा त्यो चाहिन्छ कि हामीलाई पनि थाहा हुनुपर्छ को कति। अब देखियो नै रविराम सिंह आए चाहिँ सहकारीमा, तर सहकारी ठगी चाहिँ त उनी पोलिटिक्समा आउने अगाडि कुरा थियो। आएपछि हेर्नु त के देखिएको छ, अब कति करोड रुपियाँ अमेरिका पठाएको छ, हुन्डीमा पठाएको छु भने त्यो आइरहेको छ, शुद्धिकरण कुरा आइसक्यो। त्यहाँदेखि त्यो सबै अपराध गरे गरिरहेछ भने त त्यो त जनतामा थाहा पनि थाहा पाउनु पऱ्यो नि कि हामी त भोट गरेर मान्छे हो नि त, त्यही थाहा पाउनुपर्छ। र अहिले सुन्दाखेरि त रविको त घोटाला त धेरै आउनु लागेको अब त त्यसले हुनसक्छ सरकारले त्यही लिएर अगाडि बढायो होला, तर यो पनि अब देखिसकेपछि अनु कुरा आइसकेपछि त अब त्यो त अगाडि बढ्ने त उनीहरू बेलमा छोड इन्भेस्टिगेट गर्दै जाऊ बेलमा छोड। तर डर के भने जति बढ्दै गयो नि 65 करोडसम्म रविरामले धान्न सक्छ, तर जब अरबको कुरा आउनु थाल्यो हुन्डीमा गएको शुद्धिकरणको कुरामा त्यस्तो अवस्था मान्छे भाग्न पनि सक्छ भाग्न पनि सक्छ। त्यो सरकारको एउटा त्यो विचार पनि हुनसक्ला। त्यसो भने चाहिँ निगरानी राख। जीवी राईले हामी सुन्छौँ कि तिमीहरूले भगाएको भन्यो, हामी त्यो सुनेकै छौँ, सरकारले नै भगाएको भनिहाल्छ छ। अब त्यो कति सत्यमा थाहा छैन, तर कुरा के भनेदेखि निगरानी राख, बेलमा छोड, सास्तै नदेऊ। हो हेर्दाखेरि अहिले रवि रामी छ नि अब धेरै धेरैमा मुसिसके, र सायद अब कसैले पनि सही अर्थमा चाहिँ शुद्ध मनले भन्न सके रवि रामी चाहिँ निर्दोष छन् भने अब सायद भनिहाल्छ, सायद उनका डाई हार्डले पनि सपोर्टले भन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीबिचमा त्यो कुरा पक्कै पनि उनको मनमा पुगिसकेको छ, तर उनले चाहिँ भन्नै पर्छ हामी रविको लागि मरिमेट्छौँ भनेर त भन्नै पर्यो। त्यो भित्री मनमा त उनलाई पनि लाग्यो, किन त्यहाँ पनि स्वच्छ व्यक्ति छन् त, बुद्धिजीवी छन्, पढाइ लेखेका व्यक्ति पनि छन्, भ्रष्ट नभएका व्यक्ति छन्, उनलाई पनि के लाग्यो होला। आखिरमा चाहिँ त हामी मान्छे त मान्छे हुन्छ, तर अहिले हेर्दा रविको खालि त्यो त्यो हामी सहकारीको लागि मात्रै यस्तो कुरा भएको थियो। अब त साँच्चै हामीले पनि सुन्यौँ अरबौँ रुपियाँ बाहिर त्यो पनि हुन्डीबाट भित्र बाहिर, यो त माने यो त माने उता ओलीको त्यस्तै त्यो पनि अब त्यो पनि आएको त्यहाँ त अनुसन्धान भएको थिएन। अब रवि रामी छानेको त्यत्रो हुन्डीको गर्ने हो भनेदेखि त त्यत्रो त्यो उसको पनि त्यो कागज फेक भनेर भनिहाल्छ नि, त्यसको पनि अनुसार हुनु पऱ्यो नि त। दुर्गा प्रसाद दिएको त ओलीको लागि अगेन्स्टमा पनि र दुर्गा प्रसादमा त्यो र त्यत्रो अनुसन्धान हुनु पऱ्यो, त्यहाँ त केही भएको छैन। ओलीलाई त कुनै समातेर राख्यो, जुरी छ कसले राखेको छैन भनेदेखि यो पक्षपात भएको छ कि पक्षपात उही कुरा उसको पनि हुन्डीबाट गाछ भनौँ ए पनि हुन्डीबाट गाछ भनौँ। अब सम्पत्ति शुद्धिकरण भन्यो भने त प्रधानमन्त्री होला, तर अन्त जनताको नजरमा त सबै त इक्वल छन् डेमोक्रेसीमा त अनुसन्धान हुनुपर्छ। त्यो दुर्गा प्रसाद जे ल्याए फेक छ भने फेक अनुसन्धानबाट, राइट छ भने राइट ओलीको अगेन्स्टमा अनुसन्धानबाट। त्यो रवि रामसँग यति अनुसन्धान गरिसके अब त बेला आयो उनलाई पनि अब विश्व बेलमा छोड्ने। विजय पाण्डेले कानुन र न्याय फरक हुनसक्छ, सबै कानुनी हिसाबमा हेरेका आँखाहरूले कहिलेकाहीँ जनताले त्यहाँ अन्याय भयो भनेर नि महसुस गर्न सक्छन् भन्ने किसिमको लेख लेखे कुनै साहित्यकारलाई कोट गरेर। यो न्याय र कानुन फरक चिज हो। त्यो कानुन भनेको बिल्कुल चाहिँ नि मस्तिष्क पाउने लिखित रूपमा कमा डट सबैमा हुन्छ, न्याय भनेको त्यसभित्रको मर्म हार्टबाट आउने। कानुनले त अब न कुनै विधवा छ उसको जग्गा जाने कुनै हडपेको छ, अनफर्चुनेट उसले पहिले कस्तो नाममा लेखिदिएको थियो अन्जानमा उसलाई फसाएर लेखिएको थियो लोग्नी मऱ्यो, अब त्यो फसाएर लेख्यो लोग्नी मर्दाखेरि फसायो उसलाई थाहा पनि छैन। त्यसमा चाहिँ नि गएर चाहिँ नि अब पछि गएर चाहिँ नि लोग्नीमै मऱ्यो उनी विधवा छ बिचरा दुःख पाएछ। अब उनको चाहिँ कुन चाहिँ त्यो कृत्य कागज गराएको थियो उनले भन्छ यो जग्गा त मेरो, कानुनी तौरमा त जग्गा उसको हो, लिखित रूपमा सही छ त्यहाँ, तर न्यायमा र कानुनमा चाहिँ कानुनले त भन्छ उसले दिनै पर्छ जग्गा उसलाई, तर अन्धान न्यायले भन्छ यो त होइन, यो त विधवा माथि धेरै अन्याय भयो धेरै अत्याचार भयो यसले चाहिँ नि त्यसमा त्यस्तोमा चाहिँ नि माथिल्लो कोर्टले तल्लो कोर्टले खालि शब्द मात्रै हेर्दा, तर माथिल्लो कोर्टमा पुग्दाखेरि चाहिँ जहिले पनि त्यो हेर्नै पर्छ नि न्याय कति भएको छ त्यो भेरी इम्पोर्टेन्ट छ। जस्तो तपाईँ भन्नु चाहिँ राष्ट्रको कुरा परेपछि होला कि कानुनी तौरमा
राष्ट्रलाई धक्का पर्ने कुरामा कानुनी तौरमा राष्ट्रलाई चाहिँ नि यति राष्ट्र यो गर भनेर भन्न सकिएला, तर न्यायको हिसाबबाट चाहिँ हामीले अह राष्ट्रमा धकाउनु हुँदैन, राष्ट्रलाई चाहिँ बन्दक राख्न पाइँदैन। हामी भन्छौँ नि त कानुनी तौरमा फेरि पाइएछ, हामी बन्द पनि गर्छौँ, हटाव पनि गर्न पाइन्छ, सजिलो गर्न पाइन्छ, त्यही त्यो फरक हुन्छ। न्याय आउँछ, कानुन आउँछ फ्रम द ब्रेन, विकेतन रूपमा आउँछ, लेखी आउँछ, न्याय हुन्छ फ्रम द हार्ट, त्यो चाहिँ हुन्छ हार्टबाट, अन्याय नहोस्, कानुनमा टेकेर अन्याय चाहिँ नहोस्। कानुनले प्राय गरेर न्याय नै गर्ने कानुन बनाएको छ, तर कहिले कहिले द हार्टले टेक ओभर गर्नुपर्छ, त्यस्तोमा चाहिँ नि माथिल्लो कोर्टको न्यायाधीशले चाहिँ त्यसमा हेक्का राख्नै पर्छ। बिआरआईको विषयले लिएर कङ्ग्रेस र एमाले बिच खटपट छ भन्ने सुनिन्थ्यो, उहाँ गएर फ्रेमवर्कमा हस्ताक्षर पनि भयो, हस्ताक्षर भएर आइसकेपछि ओली देउवा आरजु लगायतकाले त्यसको डिफेन्स गरिरहेछन्। यो नबुझ्नेहरूले अनावश्यक टिप्पणी गर्न पर्दैन, बिआरआई देशको हितमा छ भन्ने किसिमको अभिव्यक्ति दिँदै हिँडिरहेछन्। बिआरआई सम्झौतालाई कसरी हेर्नु भएको छ? बिआरआई सिम्पल कुरा छ, बिआरआईमा त यसपालि सम्झौता भएकै होइन, बिआरआई त खालि एउटा त्यो अगाडि कसरी बढ्ने भनेर मात्रै गरेको छ, त्यो टिका टिप्पणी गर्ने कामै छैन। अब अगाडि बढ्दाखेरि के कसो हुन्छ, कुन सरकार आउँछ, को हुन्छ, त्यो बेलामा मलाई लोन लिन मलाई लिने नलिने नलिने मलाई नलिने, तर साथसाथमै चाइनाले चाहिँ नि हो डेफिनेटली हामीलाई फोर्स गरेको त्यो देऊ भनेकन, ओलीको पनि इच्छा त्यहाँ जाने नै हो, हरेक कम्युनिस्टको इच्छा त्यहाँ जाने नै हो, त हामी नेपालीको चाहिँ ऋणमा हामी डुब्छ जानु हुँदैन। ओके, सो देखो ओली गए यसपालि ओलीको मात्रै इच्छा भावे उसले गरेर आउँथ्यो, बिआरआई नै गरेर आउँथ्यो, आई नै ए होइन एड होइन, तर कङ्ग्रेसको त्यो दबाब उनको सेन्ट्रल वर्किङ कमिटीको दबाबले गर्दाखेरि ओलीले मान्नै पर्यो, उसले गयो तर राम्रो किन ओकालत गरिदियो, ओलीले कमसेकम त्यो जुन यिनीहरू सम्झौता गरेर गएको थिएँ ओकालत गरिकन प्रेसिडेन्ट जीलाई त्यहाँनिर मनायो, र जीले पनि राम्रो प्राग्मेटिक हिसाबसँग उसले बढप्पन देखाएको थिएँ हो नेपाल सानो मुख हामी हेल्प गर्नु भनेर उसले चाहिँ त्यो र यस जे भएर आएको छ यसपालि कतिपय प्रोजेक्टहरू बिआरआईको अन्तर्गत हालेका प्रोजेक्ट यता हाले त केमा एड असिस्टेन्स फाइनेन्सिङ त्यो बिआरआईसँग सम्बन्धी नै छैन। बिआरआईमा चाहिँ खालि अगाडि कसरी बढ्ने भन्ने एउटा सम्झौता पत्रमा मात्र हस्ताक्षर भएको छ, सो अगाडि बढ्ने पछिको कुरा हो गरौँ न। अहिले ओल्डले गराएको थिएँ पहिला कुरा लोन लिएनन्, त्यो त 100% छ, लोन लिएको छैन। एडमा ग्रान्ट एड शब्द चाइनिज ग्रान्ट ग्रान्ट हाल्न मानेनन्, नेपालीमा त्यो एड भन्नु ग्रान्टमा अनुसन्धान नै हो, सरी अनुदान अनुदान नै हो, अब त्यो शब्द त फरक हो, त्यो चाइनिज चाहिँ ग्रान्ट भन्न माने कि उनलाई त्यो भन्ने बित्तिकै अन्य मुलुकमा उसलाई अप्ठ्यारो पर्छ, त्यो कतिलाई दिएको छ, हामी त गरिब मुलुक पनि छन् उसले पनि हामीलाई पनि ग्रान्ट दियो भन्छ, त्यसले त्यो चाहिँ सबै त हेर्दाखेरि उसले चाहिँ फेरि पोखराले चाहिँ उसलाई केही बोलेनन्, किनभने पोखरा बोल्ने बित्तिकै समस्या पर्थ्यो, त्यहाँ त लोनमा गइसकेको छ, त्यसले हामीले धेरै घाटा पनि परिसकेको छ, त्यसैले चाइनिजमै बुझ्यो नेपालले अब तिर्न सक्थ्यो भन्दा कस्तो राम्रो छ भने खुसी के राम्रो कि एड असिस्टेन्स फाइनेन्सिङ भन्थ्यो कि भने राम्रो वे आउट निकालेर नेपाली टिमले पनि यसपालि मेरो बुझाइमा खुब राम्रो गर्यो, उनीहरूले होमवर्क गरिकन र यत्रो स्ट्यान्ड यत्रो होमवर्क नेपाली टिमले कुनै पनि टिमले गरे अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन, हामी जहिले पनि घाटामा आएका छौँ, जहिले पनि नेपाली टिम कहीँ सम्झौता गर्न गएको छ भने हामी घाटामै आएका छौँ, हेर्दाखेरि कति नै एड लिए माने ऊ फाइनेन्स ल्याएको हामी घाटा, यसपालि रात रातभर काम गरेँ, पहिले सम्झौता पत्र गरेर कङ्ग्रेस एमाले पठाएका छन्, त्यसमा कारण भएको छ, रातमा बसिकन थ्रास आउट गरेँ, अल्टिमेटली गरेर ग्रान्ट नभने एड असिस्टेन्स भन्यो भने त्यो एकदम राम्रो काम गरिने अरे। सो ओभरअल चाहिँ नि ओलीको भिन्दै इच्छा भए तापनि उसले पनि आफू चाहिँ नि त्यो काबुमा राख आफ्नो इच्छा काबुमा राखेर चाहिँ नि उसले चाहिँ चाइनिजसँग जीसँग राम्रो ओकालत गरेर यो गराउनुपर्छ। ओलीलाई पनि धन्यवाद यसपालि, यो गएको टिमलाई पनि धन्यवाद, यति राम्रो छ होमवर्क गरेर गएको चाहिँ नि स्ट्यान्ड लिन सके त्यत्रो शक्तिशाली मुलुकसँग चाहिँ नि नेपालीको यो गौरवकै कुरा हो, र मलाई चाहिँ यसमा त मलाई टिकट गर्नु नै छैन, हो बिआरआईको इस्युमा चाहिँ नि लकिली हामीले यसपालि बिआरआई खालि एउटा अगाडि कसरी बढ्ने भनेर मैले सम्झ दिएको छ त्यो पछि। राष्ट्रपतिको चिनिया राष्ट्रपति र नेपालको प्रधानमन्त्रीको जुन संयुक्त विज्ञप्ति आयो त्यसमा पनि फ्रेमवर्कमा त्यो विषय आएन, बिआरआईको विषय प्रधानमन्त्री केपी ओलीसँग चिनिया राष्ट्रपति खुसी हुन सकेनन् भन्ने किसिमका समाचारहरू बाहिरिरहेको थियो, त्यो त्यो मनगन्ती त्यो कुराहरू हुन्,
यो चाहिँ प्रेसिडेन्ट जीले त्यो जीले हाम्रो कुनै पनि यहाँ कसैले त्यो भन्दैन भएको फोन गरेर प्रचण्डले यहाँ कसैले ए देख्यो ओलीसँग मेरो राम्रो सम्बन्ध भएन भने प्रेसिडेन्ट जीले त्यो भन्नेवाला छैन हेर्नु हरेक चाइनिजको गभर्मेन्टको चाहिँ नि यहाँको कम्युनिस्टहरू मिल्नु भन्ने नै छ अहिले यो एक पाँच छ महिनाभित्र दस कि बाह्रजना कम्युनिस्टर पुगिसकेका छन् देव गुरुङदेखि लिएर विष्णु पौडेल देखेर को बाँकी छन् नारायण काजी गएका छैन कि ईश्वर पौडेल गएको छैन कि अर्को को गए आठ दसजना पुगिसकेका छन् हरेक झलनाथ खनाल पुगिसके अहिले पनि त्यहाँ कुनै कुर्जा ती छैन यी सबैलाई चाइनिजले एउटै कुरा भन्छ तिमीहरू किन मिल्न सक्दैनौ अब उनी जवाब छैन सी सो द्याफो चाइनिजहरू हाम्रो यहाँको कम्युनिस्टहरूसँग त रुष्ट छ त यो सम्झौता नेपालको गभर्मेन्टसँग याद गर्नु कम्युनिस्ट कम्युनिस्ट गभर्मेन्ट होइन कम्युनिस्ट कङ्ग्रेस गभर्मेन्ट छ त्यही पनि चाइनाले राम्रोसँग हामीलाई एसिस्टेन्ट दियो अहिले भनेपछि चाइनाले यसपालि नेपालसँग सम्बन्ध जोड्यो न कि कम्युनिस्ट कम्युनिस्टसँग यो भेरी इम्पोर्टेन्ट कुरा थियो किनभने वंशा चाइनाको कम्युनिस्टलाई जोडाउने थियो तर ओलीको पनि गएर बिहार आइ नै गर्ने थियो त चाइनिजको पनि त्यो मान्छेहरू कङ्ग्रेसलाई जोडिँदा पनि यो गभर्मेन्ट टु गभर्मेन्ट हो यो नेपालको हितको लागि हो हामी गर्छौँ भने प्रेसिडेन्ट जीले त्यो सम्बन्ध गर्यो त्यो जीले चाहिँ ए म त ओलीसँग मै राम्रो सम्बन्ध भएन त्यहाँ भन्दैन भयो त्यो नै त्यहाँनिर कुरा हो त्यो कल्पना हो सबै कल्पना सूर्य थापा एमालेका सांसद नेता जसले एउटा अन्तर्वार्ता कार्यक्रममै जुन हिसाबले बालन शाहले विज्ञप्ति निकाले पत्र काटे एमालेका विरुद्धमा यो चाहिँ उनी गाँजा खाएको तालमा पत्र काटे भन्ने किसिमको आशयको अभिव्यक्ति थिए एमालेका नेताहरूको जुन बारम्बारको बालनप्रति प्रहार नयाँ शक्तिमाथिको प्रहार यसलाई कसरी हेर्नुभएको छ बालनमाथि अनि एमाले मात्र होइन बालनमाथि त सबै पार्टी खन्नु नेचुरल हो के उनले चाहिँ ठुल्ठुला पार्टी हराएर आएको हो स्वतन्त्रहरूलाई स्वतन्त्र उम्मेदवारहरूलाई यिनीहरूले प्रोत्साहन दिएका छन् र यी दलहरू सबै एस्टाब्लिस दलहरू तर्सेका छन् कि नेक्स्ट चुनावमा चाहिँ यस्तै इन्डिपेन्डेन्ट मात्रै उठ्यो भने त हामीले पत्ता साबुन भन्दा थिए लकली एस्टाब्लिस पार्टीको लागि चाहिँ रवि लामिछाने पार्टीले यो पार्टीले गर्दाखेरि चाहिँ यिनले निर्धक्क भएका चाहिँ छन् यो पक्का त्यस्तै अहिलेको इलेक्सनमा पनि को फुर्ती पार्टी चाहिँ यिनीहरूको भइरहेको छ नि माने हामीले त जनताले फेरि रोज्यो हामी पार्टीहरूलाई रोज्यो भने चाहिँ नि त्यो होइन कुरा चाहिँ के भने बालनसाहरूमाथि एमाले पनि खनिन्छ पार्टी कङ्ग्रेस पनि खनिन्छ माओवादी पनि खनिन्छ एस्टाब्लिस पार्टी सबै खनिन्छ पक्का कुरा तर बालन शाहलाई जुन यो आरोप लगायो त्यो बिल्कुलै गलत हो त्यति नेताले त्यस्तो बोल्दैनन् कुनै पनि नेता त्यो पनि मन्त्री भइसकेको नेताहरू जस्ताले चाहिँ नि गजर्ची यहाँ त्यहाँ यस्तो चाहिँ नि यस्तो घटिया शब्दहरू युज गर्नुहुन्न चाहे म रक्सीवादै हुँ तर म मुखमा त रक्सीवाद भन्नु पर्दैन त्यो किन त्यो म मानवहानिको मुद्दा हाल्न पाउँछु हाल्न सक्छु पनि किनभनेदेखि म चोरै हुँ त तपाईँ त चोर होस् भन्न पाउनुहुन्छ तर मैले मानहानिको मुद्दा हालेँ चाहिँ तपाईँले भने जेल पनि ठोक्न सक्छु होइन यसपालि बालनमा जुन आरोप यिनीहरू भने मलाई थाहा छैन कि बालनको पर्सनल लाइफ मलाई थाहा छैन त्यो पर्सनल लाइफमा हामी कोट्याउनु पनि पर्दैन हो तर कोट्याउनु छ भनेदेखि मुलुकलाई हानि हुने कुरा पठाउनु एमाललाई हानि हुने कुरा मलाई मात्र छैन यो पर्सनल रिसिभी हो राष्ट्रलाई हानि हुने कुरा छ भने तपाईँ कोट्याउनै पर्छ नकोट्याउ हुँदैन किनभने पब्लिक फिगर भएको अझ रवि लामिछानेको कोट्याउनै पर्छ किनभने मुलुकलाई जनताले हानि हुने कुरा परेको छ बालनको एमाले खनियो भनेदेखि त्यो मुलुकलाई हानि हुने कुरा होइन त्यो उनको आएको एक आपस हो यो वैमनुष्यता मात्रै हो त्यसले गजर के भनिया छ यो छ त्यो छ भने बालनले तत्काल मानहानिको मुद्दा हाल्नुपर्छ हाल्नै पर्छ किनभनेदेखि त्यो सुहाएर बस्यो भनेदेखि मान्छेले के भन्छ अरे ए गजरती रहेछ एमालेका नेताहरू विरुद्ध मानहानिको मुद्दा हाल्नु बालनले जहिले होइन एमाले नेताहरू होइन जहिले बोल्यो सूर्य थापा बोलिरहेछन् जसले बोल्यो योगेश भट्टराईहरू बोलिरहेछ त्यो शब्दमा जोड बोलेछ हेर्नु पृथ्वीसुभा गुरुङहरू बोलिरहेछन् यो चरित्र हत्या पनि हुन्छ नि यो त चरित्र हत्या हुन्छ नि त अब हामी भन्छ मिडियाले चरित्र हत्या गर्यो भन्छ होइन अब व्यक्तिले चरित्र हत्या गर्दाखेरि त्यो कुरा होइन र सो बालन शाहले है डेफिनेटली उसले त्यो हाल्नै पर्छ किन हालेन भनेदेखि मान्छेले भन्छ ए आखिर गणजति रहेछ सूर्य थापा भनेको ठिक हो त सूर्य थापा हामी थपडी मार्छौँ भन्छन् त्यो बालन शाहले अहिले बुद्धि पुग्यो भनेदेखि इमिडिएटली तत्काल मानहानिको मुद्दा हाल्नै पर्छ अब बाई चान्स उनी साँच्चै गाँजा खाँदो रहेछन् भनेर त्यसरी नहालेको अहिले हालेको छैन मुद्दा हालेको छैन अहिलेसम्म त नहाले हो भने फेरि मेरो अझ पनि कोट्याइन्छ भनेको लागि हाल्न नहाले फेरि म भन्न सक्दिनँ भयो नत्र भनेदेखि म स्वच्छ छु म गजर्ची होइन
म गाँजा खान्न, म यस्तो आरोप लगाएँ भने त्यो त्यो व्यक्ति त अवश्य पनि त्यो तत्काल हाल्थ्यो, त बालुसाले किन नहाले? अब यो हाल्दाखेरि अरू के अब रेमिफिकेसन हुन्छ भने नहाल्यो भन्ने कुरा हो, तर हाम्रो नजरमा चाहिँ तत्काल मुद्दा हाल्नुपर्छ। नहाल्यो भनेदेखि जनताले सोच्नै बाध्य हुन्छ कि बालुसाल गन्जेटजी हो भनेर भन्ठान्न पर्छ हामीले, जुन हामीले भन्ठान्न मन छैन किन बालुसाले काम राम्रो गरिरहेको छ। तर उसले चाहिँ नि मलाई के भन्छ हो एमआरसी चाहिँ डाइरेक्ट ट्रस्टल किन भनेदेखि स्थापितलाई हरायो, ओलीको नजरमा त्यो महाको चाहिँ ठुलो अपराध हो। त्यसैले न्यु रोडको जहाँ फुटपाथ बनाउँदाखेरि पनि त्यत्रो विरोध ओली नै गर्न गएन, सो बालन पनि आज खनियो, त्यो त्यो जरिमान ठोक्यो भने त्यही कारण पुऱ्याएन। त्यो जरिमान ठोक्नु हुँदैन त्यसरी, उसले त्यहाँ चाहिँ बुद्धिमानीसँग अगाडि बढ्नु पर्थ्यो, प्रशासनिक हिसाब चढ्नु पर्थ्यो, सोझै जरिमान ठोकेर पुलिसको मार्फत त्यहाँ च्यासल पठाउँछ, त्यो एकदम गल्ती गर्यो। सो बालनको त्यहाँ गल्ती होइन भएको छ, अन्त अदर ह्यान्ड उसलाई यसरी गजर्ती गरेर भन्छ भनेदेखि त्यो त्यो चाहिँ नि मानहानिको मुद्दा, चरित्र हत्याको मुद्दा हाल्नुपर्छ। किन अहिले चाहिँ हाल्नुमा थाहा छैन, हाल्न पर्ने हो, हाल्न भनेदेखि फेरि जनताले अर्कै सोच्छ है। सो बालनै भन्छु, एडभाइस दिन्छु, हाल मुद्दा, नत्र भनेदेखि जनताले सोच्न बाध्य हुन्छ कि किन हालेन, मतलब अरू कोट्याइन्छ, अरू कोही उसो अरू पनि के दोष छ कि भनेर त्यो निक्लिँदै जालामा डर हो कि हामीले भन्टार्नै पर्छ, हामीले दुईतिर हेर्नुपर्छ। त्यसले एकातिर थापा कुन थापा अरे सुनाम सूर्य थापा थापामाथि माने मुद्दा हाल्नै पर्छ, हालेन भनेदेखि हामीले अर्कै हिसाब सोच्नु पर्छ कि बाल्नु बाल्नुमा पनि के कर्तृत्व छ भने हामी सोच्नु पर्छ, बाल्नुमा सल्लाह दिन्छु हाल मुद्दा हालिहाल। हर्क साम्बाङको विषय पनि अहिले चर्चामा छ, पत्रकार सम्मेलन गरेर उनले केही पत्रकारहरूलाई थर्काए धम्काए भन्ने पनि छ। एकजना खोज पत्रकारको नाममा चाहिँ उनी पहिला माओवादी थिए, चन्दा उठाउँथे, नक्कली माओवादी भएर चन्दा उठाएर कारवाही भोगे भन्ने किसिमका आर्टिकलहरू आए, यो विषयलाई कसरी हेर्नुभएको छ? हर्कको जुन हिसाबले हर्कले त्यसको लागि चाहिँ नि ऊ हेर्नु ऊ पनि स्वतन्त्र भएर आएको, सबैको आस्था बोकेर आएको मान्छे हो, दस दसमा जनताको घर दैलो गरेर आखिरमा दुःख पाउँदा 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 अघि जितेर आएको। सो उसको चाहिँ दायित्व हो कि चाहिँ नि डेमोक्रेसीको लाइनमा चल्ने, उसको दायित्व नै थियो, कर्तव्य हो त्यो, उसले अगेन्स्ट कानुन या अगेन्स्ट न्याय जानु हुँदैन थियो। त्यो जे उसले गर्यो उसले त्यो कुरा उसले चित्त बुझ्ने प्रेस काउन्सिलमा जानु पर्थ्यो, प्रेसको जे जे हेर्ने बडी छ नि त्यहाँ जानु पर्थ्यो, त्यसमाथि उनीहरूले एक्सन ल्याउनु पर्थ्यो, त्यो चित्त बुझ्नु भने कोर्टमा जानु पर्थ्यो। तर एज अ मेयर थर्काउनु चाहिँ नि त्यो बिल्कुलै गलत हो, त्यो पनि मिडियालाई आजको दिनमा जुन मिडियाले सकेसम्म मिडियाले चाहिँ हाम्रो मिडियाले चाहिँ नि डेमोक्रेसी बचाऊ, डेमोक्रेसीलाई बोल देऊ, हाम्रो राम्रो काम छ भने राम्रो भनिदेऊ, गलत छ भने गलत औँलाइदेऊ, तिमी स्वच्छ न्युट्रल भएर बस भने हाम्रो आशा त्यो छ, पत्रकार इन्भेस्टिगेट जर्नलिस्ट गर, कहाँ बदमास भएको छ देखाऊ, तर त्यो जर्नलिस्टले गर्नु भिन्ने कुरा हो। अब जर्नलिस्ट गर्नु मात्रै त त्यसलाई इन्भेस्टिगेट जर्नलिजम भने भनिहाल्यो तपाईँलाई, त्यसमा हर्क साम्बाङले आफै छ भने प्रेस काउन्सिल रिपोर्ट गर, यसरी अट्याक गर्नु मात्र फेरि के हुन्छ भने त्यो बारेमा त कहीँ दोषी पो छ कि, कहीँ उसको त्यो पत्रकार त्यो जुन आरोप लगायो त्यसमा कोही सत्यता पो छ कि भने अब हामीले आएन मनमा, हामी सबैले आएन त्यो मनमा, त त्यसले त्यसो गर्नु हुँदैन के त्यो भने हो, मलाई थाहा छ कि यिनीहरूको अलिक ब्लड तातो हुन्छ, त्यो म पनि धरा बसेको हुँ, धरामा म बसेको हुँ, यिनीहरूको अलिकति रगत चाहिँ तातो कि असाध्यै असल असाध्यै संयम व्यक्ति यिनीहरू भने पनि मान्ने सबै गर्छन्, तर उनलाई अलिकति उक्सायो भनेदेखि यिनीहरू एकदमै रगत तातो छ भयो यिनीहरूले, अनि यिनीहरू जाइ नै लाग्छन्, तपाईँ तपाईँले जाइरहनु भने उनले त्यसमा चाहिँ आइलाग्छ, त्यो त खुब डाउट छैन। त्यसैले उनी कहिले पनि डाइरेक्ट जाइ लाग्दैन, त उनी उक्सायो भने उनी जान्छ, त्यसले त्यो हर्क साम्पाङलाई चाहिँ पत्रकारले जुन उक्सायो भन्नु, अब राइट होस् कि रङ होस् त्यो त अनुसन्धान विषय, तर हर्क सामाले ममाथि अन्याय भएको छ भनेदेखि प्रेस काउन्सिलमै जानु पर्थ्यो, त्यहाँ चित्त बुझ्यो भने कोर्टमा जानु पर्थ्यो, न कि धम्काउने, गर्नै हुँदैन त्यो काम उसले गर्यो, त्यसले उसले चाहिँ मेरो प्रेसलाई प्रेस माफी माग्नुपर्छ र भन्नुपर्छ कि मैले यो चाहिँ मैले गल्ती गरेँ तपाईँलाई सरी, तर म तपाईँको यसमा चाहिँ बिकजमा चित्त गएको छ म प्रेस काउन्सिलमा जान्छु, त्यो चाहिँ त राम्रो भाषामा सबै भाषामा कानुनी तौरबाट अगाडि बढ तर यो त्यो पत्रकारले चाहिँ तिमी यो जुन तर्का थर्कायो भनौँ आइएम सरी यो मेरो गल्ती हो, मैले थर्काउनु नहुने थियो, त्यो चाहिँ भन। दुर्गा बसाई हिरासतमा छन्, जुन हिसाबले उनले आरोप लगाए प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ भनेर, त्यसैकै आधारमा उनी हिरासतमा रहे, जुन अनुसन्धान भइरहेछ नि एक पक्षले उसलाई पनि कारवाही हुनुपर्छ, उसलाई पनि अनुसन्धान हुनुपर्छ भनिरहेछन्, उनको दुर्गा बसाईको अन्डर डनदेखि अन्डर ओल्ड डनदेखि सम्पत्ति शुद्धिकरणका मुद्दाहरू पनि आउँदैछन्,
यो प्रसङ्गलाई चाहिँ कसरी हेर्नुभएको छ? यसरी तपाईँ सुरुमै के भन्नुभयो, दुर्गा प्रसाईले चाहिँ यो आरोप लगाए, त्यो होइन। आरोप त दुई वर्ष अगाडिदेखि नै लागिसकेको रहेछ, इन्टरनेसनल जगतकै चाहिँ मिडियामा आइसकेको रहेछ कुरा। त्यो पनि जुन पेपरहरू निस्केको छ नि, जुन त्यो हामीले त्यो उसको नाम के अरे, उसले हामीले त्यो उसले चाहिँ बोलिरहेको छ अहिले, उसले त्यो सबै मिडियामा देखाइरहेको छ नि, उसको नाम के मैले बिर्सेँ हेरेँ नि, टङ्क टङ्क उसले जो देखाएँ नि, मैले पनि त्यो क्लिप हेरेँ, टङ्क दाल एकदम प्रष्ट रूपमा कस्तो राम्रोसँग दिएको छ भनेदेखि कागज सायद देखाएको छ। उसको भनाइ अल्टिमेट के थियो भनेदेखि, आखिरमा राइट हो कि रङ हो, कार ऊ चाहिँ हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। उसले भने एकदमै ठिक हो, त्यो दुर्गा प्रसाईले आरोप लगाएको होइन, दुर्गा प्रसाईले त्यो कुरा ल्यायो जुन कुरा मिडियामा चर्चित भइसक्यो, र त्यसले गर्दा जब प्रधानमन्त्री नै होस् प्रेसिडेन्ट नै होस् यति ठुलो आरोप लगाएको छ, अनुसन्धान त हुनुपर्छ। र त्यसको लागि हुनसक्थ्यो नि, ओलीले आफै चाहिँ जाने उसले गर्नुपर्थ्यो, लिड लिएर होइन, ममाथि यस्तो आरोप लाग्यो, म प्रधानमन्त्री हुँ, नेपालमाथि नेपालको प्रधानमन्त्रीमाथि हामी यत्रो आँचा आयो, अब म चाहिँ अनुसन्धान गराउँछु भनेर देशमा पनि इन्टरनेसनल पनि इन्टरपोलले भनेर पनि उनी त्यो अनुसन्धान गराउनु सक्नु पर्थ्यो। र गरेपछि दुर्गा प्रसाई गल्ती छ भने जेलै ठोक, आफू गल्ती छ भनेदेखि आफू चाहिँ हिसाब त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो, जनताले बुझ्छ। तर दुर्गा प्रसाई लगाएको आरोप होइन, दुर्गा प्रसाई त्यो देखाइदियो जुन लागिसकेको छ, र आरोप मात्रै नभनौँ, हेर्दाखेरि त जेन्युइन देखिन्छ। त्यसले त्यसमा चाहिँ अब कतिपय कुरा त आजकल एआईको जमाना छ, इन्टरनेटमा कति फेक कुरा आइरहेको छ नि, उयो अब आजकल पहिले भनिदियो नि, बोकाको माने कुकुरको उसमा बोकाको टाउकुराहरू बेच्थ्यो भन्थ्यो नि, अब त्यो जेन्युइन भइसक्यो। अब त म सुन्छु कि कतिपय सुन्दरीहरूको पनि टाउको चाहिँ अर्कैको राखेर चाहिँ नि महिलाहरूको पनि एकदम नचाहिने पोर्नोग्राफी आइरहेको छ कि, त्यो अहिले जमाना त्यो छ, त्यो सब फेक हुनसक्छ, अनुसन्धान हुनु पऱ्यो। त्यसले दुर्गा प्रसाईले आरोप लगाएको होइन, उनले त्यो आरोपको कुरा नेपाली जनताले सूचित गराइदियो, त्यसमा चाहिँ अनुसार हुनै पर्थ्यो, र त्यो लिड उसले लिनु पर्थ्यो, किन आरोप ऊमाथि छ, दुर्गा प्रसाईमाथि सेकेन्डरी हो, र ओ आलु उसले एज अ प्रधानमन्त्री उसले लिनै पर्थ्यो, उसले हाम्रो जनतालाई पारदर्शी रूपमा चाहिँ म तपाईँहरूलाई विश्वस्त पार्छु कि म यसो आलु नखाएँ, तर मैले भन्ने हुँदैन, दोष ममा छ भन्ने हुँदैन, म नेपालभित्र कमिटी बसाएँ र निष्पक्ष छु, यो इन्टरनेसनल चाहिँ म इन्टरपोललाई भनेको छु त्यो गर भने त्यति भन्दै भइहाल्थ्यो, त्यो नगरेर उल्टो उल्टो चाहिँ अब यो चा अब त्यो अब त्यसको बापत उसलाई यो डनसँग मिलायो त्यो डनसँग, साँच्चै बताउँ दुर्गा प्रसाईले त्यो डनहरू चाहिँ मिलाए भए के हुन्छ थाहा छ, कतिसम्म हुनसक्छ त्यस्ता त्यहाँ डन इन्डियाले चाहिँ कन्ट्रोल गर्न नसकेका डनहरू साँच्चीकै मिलायो भनेदेखि सुपारी भन्ने दिन्छ, सुपारी दिएपछि आज ओलिरहन्थे, राजीव गान्धी जस्तो पनि त त्यत्रो सुरक्षामा भएका, कुनै पनि सुरक्षा बचाउन सक्दैन, एब्राहम लिङ्कन त्यत्रो चाहिँ अमेरिका प्रेसिडेन्ट, जोन एफ केनेडी त्यत्रो ऊ भने, इन्दिरा गान्धी त्यत्रो सिक्योरिटी ब्ले भनेदेखि कसैले पनि बचाउन सक्दैन, तपाईँलाई कोही मार्ने गयो भनेदेखि, र दुर्गा प्रसाद साँच्चीकै डनहरूसँग त्यत्रो सम्बन्ध भएदेखि अहिलेसम्म ओली बाँचिरहन्थे, नट पोसिबल, किनभनेदेखि दुर्गा प्रसाद साँच्चीकै इभल राक्षसी नै हो, र उसले त्यो उसले चाहिँ अब ओल्डर चाहिँ लिनु नै छ, लरेन्स उसको चाहिँ विश्व के लरेन्स के विश्वमै हो, क्यारे उसको ग्याङसँग छ, अर्कोसम्म ग्याङ भने अहिलेसम्म त्यो राक्षसी शक्ति हो, दुर्गा प्रसाद खराब हुन् यति चाहिँ नि, माने यस्तो माने के भन खराबैमा महाखराब मान्छे हुनु भन्दै अहिले सुपारी दिएर उसले खत्तम पनि सक्थ्यो, र कुनै सुरक्षा बचाउन सक्दैन, बचाउनै सक्दैन। त्यसरी चाहिँ नि त्यो दुर्गा प्रसादमाथि आरोप लगाउनु बिकज उसले यो यो झल्काइदियो, आरोप भनिदिएन कुरा झल्काइदियो, त्यसमाथि अब आफ्नो चाहिँ सरकार छ, त्यो सरकारलाई भन्नु उसलाई यो पनि दोष लगाऊ, त्यो दोष लगाउँदै लगाउँदै गएर चाहिँ अब के हो, अब हो कि होइन प्रुफ कसरी गर्ने, अब यो त्यही हो, अब फोनको फोन नम्बर भन्छन् सबै कुरा फेक पनि हुन्छ, त्यही जस्तै यो तिमी फेक हो सोझे भन्यो पुलिसले सिआइबीले यो फेक अनुसन्धान नगरिकन, अब त्यहाँ पनि फेक कुराहरू चाहिँ होइन यो त एकदम सत्य, कस्तो अचम्म ओलीको मान्छे लगाएको थियो नि हेर्ने बित्तिकै फेक, दुर्गा प्रसाईमाथि लगाएपछि हेर्ने बित्तिकै ओ एकदम जेन्युइन, कसरी हुन्थ्यो कुरा, त्यसले माने डेमोक्रेसी हो, सबैलाई उही किसिम व्यवहार गर न, रवि लामिछाने उही व्यवहार गर, दुर्गा प्रसाद उही व्यवहार गर, उसले पनि त्यही व्यवहार गर, सबैजना व्यवहार त्यही गर, अब यो धनराज गुरुङमा त्यही व्यवहार गर, माने सबैजना त्यही व्यवहार गर,
अहिलेको सरकार जुन हिसाबले चलिरहेको छ, प्रधानमन्त्री केपी ओलीले अब 18 महिना मेरो बाँकी छ, त्यसपछि शेरबहादुर देउवा भनेर हिँडिरहनु भएको छ। हिजो मात्रै पनि कङ्ग्रेसका सभापतिले साँच्ची नै झुट नबोल्ने भने ओलीजीले राम्रै काम गर्नुभएको छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यो सरकार सञ्चालन, यो सरकारको भविष्य चाहिँ लामो जस्तो देख्नुहुन्छ? तपाईँले देउवाको त्यो मात्रै सुन्नु भएको छ, अघि सुन्नु भएको छ, मैले त उहाँलाई धन्यवाद दिएको छु भनेर भन्नु दिनुपर्थ्यो। सरकार आफ्नै छ, आफूले सम्झौता पठाएका छन्, उसले राम्रो काम गरेको छ, उसको डाउट छैन। उसले यसलाई धेरै राम्रो नचाहँदै नचाहँदै पनि उसले राम्रो काम गरिरहेको छ राष्ट्रको लागि। त्यही नै त्यो के भन्नु पर्छ, हामी एकदम नेता आज त्यही छुट नेता प्रधानमन्त्री पाँचचोटि भए मान्छेले भन्नुपर्छ, होइन हामीले भने अनुसार चाहिँ हाम्रो सम्झौता अनुसारै ओलीजीले गाउनुभयो, राम्रो काम गराउनु भएको छ, र चाहिँ हामीहरू सबैले चाहिँ हामी चित्त बुझाएको छौँ भनेर भन्नुपर्ने ठाउँ चाहिँ हामी धन्यवाद दिन के को धन्यवाद दिन्छ, आफ्नो प्रधानमन्त्री सम्झौता अनुसार गरेको छ। एनिवे हामी धन्यवाद दिन्छौँ, हामी हामी जनता चाहिँ नि मैले धन्यवाद दिएको छु ओलीलाई, किन यसपालि ओलीजीले राष्ट्रको लागि राम्रो काम गराउनु भएको छ, त्यो त म धन्यवाद दिन्छु। किनभनेदेखि ओली छैन राम्रो काम गरे भने आलोचना म गर्न सक्दिनँ, तर नराम्रो काम गरे फेरि आलोचना एकदम प्रशंसा पनि म गर्न सक्दिनँ नि। त्यसरी यसपालि जुन भएको छ, अहिले तपाईँ जुन भन्नुभयो नि, हामी यो प्रश्न मेन के थियो भनेदेखि यो सरकार अब 18 महिनामा प्रधानमन्त्री छु, त्यसपछि देउवा हुन्छु भनेर त्यो किन बोलिराख्या, किन बोलिराख्या, किनभने शङ्का छ, उसले देख्यो कि शङ्का जनतामा पनि छ, कङ्ग्रेसभित्र पनि छ, कि उसले ह्यान्डओभर गर्दैन। जो व्यक्तिले दुई दुईचोटि संसद विघटन गर्न सक्छ, उसले सम्झौता पनि विघटन गर्न सक्छ। अघि प्रचण्ड उसो पनि विघटन भएकै हो, ओलीको पनि कतिचोटि विघटन भएकै छ, भनेदेखि मलाई पनि विश्वास छैन कि ओलीले ह्यान्डओभर गर्छ। साँच्चै भन्नु भित्री मनले ओलीले खुसी साथ 18 महिनामा चट्ट ह्यान्डओभर गर्छ भनेर मलाई विश्वास चाहिँ छैन। र मलाई जस्तो मलाई त छैन भनेदेखि कङ्ग्रेसभित्रमा चाहिँ सेकेन्ड थर्ड फोर्थ त्यो विश्वास पक्कै छैन। देउवालाई छ, त्यो छमा चाहिँ होइन, त्यो गराउनलाई ऊ उसले जे गरे पनि तोम शरण जे तोम शरण छ, किनभने खुसुक्क त्यो छैचोटि प्रधानमन्त्रीलाई बन्नु छ। तर कङ्ग्रेसको अन्याय त्यो छैन, हिजो देखिहाल्नु भयो गगन थापाले त्यो देउवाको चाहिँ त्यो हिजो मञ्चमा कस्तो गरेको, उसले जे जे बोल्यो नि गगन थापाले सत्य कुरा बोले थियो। देउवाले सबै ढाकछोप गर्न खोजे, अरे यो सरकारको काम ढाकछोप गर्ने, त गगन थापा त्यो निकाल्यो। तर उही त्यही हो, गगन थापा बोली खुब राम्रो छ, खुब कडा छ, तर देउवाको चाहिँ बोले पनि कार्यान्वयन केही पनि गर्न सक्नुहुन्छ। सेन्ट्रल वर्किङ कमिटीमा त्यत्रो बोले फिस छ, हात्या हात्या फुस्छ, होइन यतापट्टि पार्लियामेन्ट त्यति त्यति चिच्चा फुस्छ, उनको चाहिँ नि बोलीमा कि टुकै रहेछ। हिजो पनि देखेँ राम्रो बोले, देउवाको अगाडि ठ्याङ्कै पारेको हुन् देउवालाई, राम्रैसँग अध्यक्ष हिँड्नु छ हामी यसो गर्नुपर्छ भने भने नि सल्लाह एकदम राम्रो हो, ठिक कुरा बोलेका थिए गगन थापाले। त्यो अनफर्चुनेट देउवाजी के सुन्ने पक्ष हुनुहुन्छ कि उहाँलाई एनी हाउ उसले चिनाउनु छैन, उहाँले यो बिर्सिनु भएको छ कि त्यो नचिनाउँदा नचिनाउँदै गएर उसले त्यो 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 लड्डु नै पस्ने अवस्था पनि जान डेफिनेटली हेर्नु उसले पाउँदैन त्यो पोइन्टसम्म। या त ओलीले केही न केही गरेर चाहिँ नि प्रचण्डसँग मिल्छ कि चाहिने प्रश्न दिइरहेको छ अहिले पनि, हिजो पनि प्रचण्डले अचम्म लाग्यो, हिजो पनि कुनै कार्यक्रम थियो हामी कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भनिसक्यो, झलना पनि उनीहरू आएका सबै देवगढमा उहाँ पुगेर आइसके, सबै आशा अहिले कम्युनिस्टहरू चाहिनको इच्छा चाहिँ मिल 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 अहिले जीले जे सम्झौता गर्यो नेपाल सरकारलाई मा ओली बसोस् भनेर गरेको, किनभनेदेखि कम्युनिस्ट कम्युनिस्ट एक हिस्सा त छ नि, त्यो गरे हो त चित्त उनीहरू बुझाएको छैन कि कङ्ग्रेस मिलाएको छ, त्यो उसले गर्यो प्राग्मेटिक देखाएर जीको बडप्पन हो त्यो अन्त्य चाहना त कम्युनिस्ट मिल भनेको छ। त्यसैले अब लास्ट पोइन्टमा गएर 18 महिनाभित्रमा होइन चाइनाको प्रेसर यति राम्रो आउनु थाल्यो यति आउनु थाल्यो चाहिँ लास्ट महिना एक महिना दुई महिना अगाडि चाहिँ 18 महिना भनेको छ, 15 महिना पुगेपछि चाहिँ ल हामी त यो सम्झ हामी यो चोड्यौँ हामी त प्रचण्ड र म मिलेर चाहिँ हामी अगाडि बढ्यौँ, माधव नेपाल प्रचण्ड हामी मिलेर अगाडि कम्युनिस्टहरू एकता भनेर भन्नुभयो। अहिले सिद्धान्तमा त कम्युनिस्ट एक हुनुपर्छ, एमाले र कङ्ग्रेस र सिद्धान्त मिल्दैन, यहाँ त मिल्छ भने त्यो नभई छाड्दैन। हेर्नुहोस् मेरो भित्री मनले त्यो भन्छ, तर ओलीले यसपालि गएर चाइनाबाट हामीले डुबाएर आउँछ भनिरहेको थिएँ, त्यसले बिल्कुल उल्टो काम राम्रो गरेर आइदियो। फेरि यहाँ पनि मेरो विचार त त्यो छ, त्यहाँ पनि उसले उसले उल्टाउनु चाहिँ सक्छ, त्यहाँदेखि मलाई उसले साँच्ची नै ह्यान्डओभर गर्न चाहिँ सक्छ। त्यसले मेरो भित्री मनले चाहिँ भन्छ उसले चाहिँ सजिलोसँग चाहिँ ह्यान्डओभर चाहिँ गर्दैन। तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार, थ्याङ्क यू।